नमस्कार, यो एभि न्यूज खबरको संकेत हो। तपाई अहिले एभि न्यूज @ 2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। संवैधानिक परिषदको बैठक बोलाउने सत्तारूढ र प्रतिपक्षीय दलबीच सहमति। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढ्ने। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा एमालेको फरक मत कायमै। अन्तर्राष्ट्रिय जगतले प्रश्न सम्बोधन हुनुपर्ने अडान। दाङमा अस्पतालमा सुत्केरी हुने महिला तोकिएको भत्ता पाउनबाट वञ्चित। मापदण्ड पूरा नभएको भन्दै रकम नदिएको गुनासो। नवलपरासीको सुनवलका बासिन्दाको जग्गा लाल पूर्जा पाएको 12 वर्षपछि फुकुवा। स्थानीयले गरे भूमि आयोगको प्रशंसा। हामीले अलिकति मालपोतमा चेक गर्छौं बल्ल। अब खबरको सिलसिला प्रारम्भ गरौं। शीर्ष नेताबीच सहमति सम्बन्धी प्रसङ्गबाट। प्रमुख 3 दलले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउने निर्णय गरेका छन्। आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट भक्तपुरमा बसेको सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा एवं एमाले अध्यक्ष ओली बीचको बैठकले यस्तो सहमति गरेको हो। बैठकपछि नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले 3 दलको बैठकले चाँडै संवैधानिक परिषदको बैठक बसेर प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया अघि बढाउने सहमति गरेको जानकारी दिए। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले संवैधानिक परिषदको बैठक बोलाएर प्रधान न्यायाधीश सिफारिस गर्ने प्रस्ताव गरेकोमा एमाले अध्यक्ष ओलीले सहमति जनाएका हुन्। सर्वोच्च अदालत लामो समयदेखि कार्यवाहकबाट सञ्चालन भइरहेको छ। नेताहरूबीच संसदको समितिहरू सञ्चालन र संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्ग्याउने कुरामा छलफल भए पनि ठोस सहमति जुट्न सकेको छैन। ढाक्ने र प्रधान न्यायाधीशको बारेमा निर्णय गरेर अगाडि बढ्ने प्रस्ताव राख्नुभयो। त्यसलाई प्रमुख प्रतिपक्षी दलको नेताले हुन्छ भन्नुभएको छ। एउटा सहमति भएको छ। चाँडै संवैधानिक परिषदको बैठक बसेर यो विषयलाई टुङ्ग्याउने छलफल भएको, निर्णय भएको छ, सहमति भएको छ। कार्यवाहक प्रधान न्यायाधीशले न्यायपालिकाको नेतृत्व गरेको 1 वर्ष बितेपछि बार लगायतका निकायले आन्दोलन गर्ने चेतावनी दिएपछि प्रमुख दल प्रधान न्यायाधीश नियुक्ति गर्न तयार भएका हुन्। हाल कायम मुकायम प्रधान न्यायाधीशका रूपमा हरिकृष्ण कार्की छन्। प्रधानमन्त्री दाहाल, एमाले अध्यक्ष ओली, कांग्रेस सभापति देउवा र सभामुख देवराज घिमिरे लगायत नेता सहभागी थिए। नेकपा एमालेका सचेतक महेश बर्तौलाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक समितिमा छलफल नभई अघि नबढ्ने बताएका छन्। आज बालकोटमा बसेको प्रमुख 3 दलका नेताहरूको बैठकपछि सञ्चारकर्मीसँगको कुराकानीमा उनले एमाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक अन्तर्राष्ट्रिय जगतले प्रश्न उठाउन नसक्ने गरी मात्रै ऐन बनाउनु पर्ने अडानमा रहेको जानकारी दिएका हुन्। सचेतक बर्तौलाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक राष्ट्रको साझा विषय भएको उल्लेख विधेयकमा रहेका कतिपय विषयवस्तुमा विस्तृत छलफल गर्न आवश्यक रहेको बताए। बैठक सायद प्रधानमन्त्रीज्यूले अब तत्काल बोलाउनु हुनेछ भन्ने विश्वास छ हामीलाई। त्यसको आधारमा न्यायपालिकाले पनि आफ्नो प्रक्रियामा नेतृत्व पाउने रहन्छ। टीआरसीमा यो राष्ट्रको साझा विषय हो। हामी छिटो गर्नुपर्छ भन्नेमा हामी छौँ। छिटो गर्नुपर्छ भनेको अर्थ यसमा रहेका कतिपय विधेयकमा रहेका कन्टेन्टहरूको विषयमा पनि हामीले बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ। नेकपा एमालेले 1 महिनाको समय लिएर भए पनि परिपक्व ऐन बनाएर मात्रै अघि बढ्नुपर्नेमा जोड दिएको छ। बीचमा संसदीय गतिविधिमा सहमति गरेर अघि बढ्ने विषयमा पनि बाधक नबन्ने एमालेको भनाइ छ।
राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सरोकार तथा समन्वय समितिको आर्थिक वर्ष 2075-76, 67-77 र 77-78 को वार्षिक प्रतिवेदन कार्यान्वयनको अनुगमन एवं मूल्याङ्कन प्रतिवेदन 2079 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरिएको छ। आज बसेको राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सरोकार तथा समन्वय समितिकी सभापति दिलकुमारी रावल थापाले सो प्रतिवेदनमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेकी हुन्। प्रस्ताव प्रस्तुत गर्दै समितिकी सभापति थापाले समितिको वार्षिक प्रतिवेदन कार्यान्वयनमा केन्द्रित नभएको भन्दै सरकारप्रति असन्तुष्टि व्यक्त गरिन्। समितिले दिएका निर्देशनहरू कार्यान्वयन गर्न पटक पटक सरकारलाई सचेत गराइए पनि सरकारले वास्ता नगरेको पनि उनले बताइन्। भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवालेले आज राजनीतिक भेटवार्ता गर्दैछन्। सुदूरपश्चिम प्रदेशमा शनिबारदेखि सुरु भएको अन्तर्राष्ट्रिय मानस खण्ड सम्मेलनमा भाग लिन सडक मार्ग हुँदै आइतबार धनगढी आएका चौथाइवाले आज काठमाडौँ आएर राजनीतिक भेटघाट गर्न लागेका हुन्। काठमाडौँ आउनु अघि उनले धनगढीमा मानस खण्ड सम्मेलनलाई सम्बोधन गर्नेछन्। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको पूर्व सन्ध्यामा हुन लागेको चौथाइवाले नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। उनले प्रधानमन्त्री दाहाल लगायत प्रमुख दलका नेतासँग छलफल गर्ने कार्यक्रम छ। प्रधानमन्त्री दाहाल वैशाख 3रो साता भारत भ्रमणमा जाने तयारीमा छन्। लामो समयदेखि रोक्का भएको जग्गा फुकुवा भएपछि पश्चिम नवलपरासी सुनवलका स्थानीयहरू खुसी भएका छन्। विक्रम सम्वत 2067 मा जग्गा पूर्जा प्राप्त गरे पनि अख्तियारमा मुद्दा परिसँगै जग्गा रोक्का भएको थियो। 12 वर्षपछि जग्गा फुकुवा हुँदा आफूहरू हर्षित भएको भन्दै राष्ट्रिय भूमि आयोग जिल्ला समितिले राम्रो काम गरेको उनीहरूको भनाइ छ। अहिले चाहिँ त्यो भएर साह्रै खुसी लागेछ र चाहिँ अहिलेको आयोगलाई विशेष गरेर हामीले एकदम हृदयदेखि चाहिँ प्रगति टोल बनाएर डाँडा टोल जतिजनाको सबैको फुकुवा भयो सबैले हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छौँ। 12 वर्ष भयो अहिलेसम्म हामी दुखीमा पीडितमा बसेका थियौँ। अहिले देवराज भण्डारज्यूले लालपूर्जा फुकुवा गरिदिनु भयो। त्यसको नाममा धेरै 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 धन्यवाद दिन चाहन्छु म। हाम्रो यो वर्षौँदेखि रोकिरहेको जग्गा आज सबैको सामुन्ने समाजको सामुन्ने खुल्ला आफ्नो लालपूर्जा लिएर ब्याङ्कमा गए पनि चल्ने मालपोतमा गए पनि चल्ने भएको हुँदा साह्रै खुसी छौँ। पटक पटक जग्गा फुकुवा भयो भनेर झुकिएका स्थानीयहरू सुरुमा जग्गा फुकुवा भयो भन्दा पत्याएका थिएनन्। भूमि आयोगले भने 2 महिनामै स्थानीयको जग्गा फुकुवा गरिदिएको छ। करिब 50-60 दिनको भित्र नै हामीले तपाईँहरूको यो काम टुङ्गाइसकेका थियौँ। काम त टुङ्गियो, फेरि तपाईँहरूलाई विश्वास थिएन। पहिला जस्तै फेरि यो पछि भयो भन्ने फेरि त्यस्तै हुने कि भनेर धेरै साथीहरू हामीले काम टुङ्ग्यायौँ है, हामीले गऱ्यौँ भन्दा पनि यहाँको वडाध्यक्षहरूलाई तपाईँहरूलाई त्यो विश्वासै थिएन। हामीले अलिकति मालपोतमा चेक गर्छौँ बल्ल मात्रै विश्वास गर्छौँ भन्नुभयो। अनि तपाईँहरू मालपोतमा जानुभयो, काम सरासर भएपछि आजसम्म बल्ल अहिले आएर तपाईँहरूलाई विश्वास भयो र विश्वास भएपछि अब काम पनि भयो। राष्ट्रिय भूमि आयोगले भने सुनवल सहित जिल्लाभर करिब 1100 लालपूर्जा फुकुवा गरेको छ। त्यस्तै नयाँ जग्गा नाप जाँच र यही वैशाख पहिलो हप्तादेखि राजस्व सङ्कलन गर्ने र पूर्जा वितरण गर्ने राष्ट्रिय भूमि आयोग जिल्ला समितिले जनाएको छ। दूरसञ्चार सेवा प्रदायक कम्पनी स्मार्ट टेलिकमको लाइसेन्स खारेज भएको छ। दूरसञ्चार ऐन अनुसार सरकारलाई बुझाउनु पर्ने 30 अर्ब रुपैयाँ नबुझाएपछि लाइसेन्स खारेज भएको हो। नियामक संस्था नेपाल दूरसञ्चार प्राधिकरणले 2076 भदौमै लाइसेन्स खारेज गर्ने निर्णय गरेको थियो, तर मन्त्री परिषदले उक्त रकम 5 किस्तामा तिर्न भनेर 2080 वैशाख 3 गतेसम्मको समय तोकेको थियो। निर्धारित समयसम्म पनि स्मार्टले उक्त रकम नतिरेपछि नियमअनुसार स्वतः लाइसेन्स खारेज भएको हो। आज बस्ने प्राधिकरणको बोर्ड बैठकले लाइसेन्स खारेज भएको निर्णय गर्ने तयारी छ। सम्पत्ति व्यवस्थापन नियमावली अनुसार स्मार्टले हस्तान्तरण गरेपछि मूल्याङ्कन गरेर टेन्डरद्वारा लाइसेन्स अर्को कम्पनीलाई बिक्री गर्ने प्राधिकरणको तयारी छ। एक सातादेखि काठमाडौँ लगायत देशका विभिन्न स्थानमा वायु प्रदूषण उच्च हुँदै गएको छ। बढ्दो गर्मी
धुलो र धुवाँको अधिक प्रदूषणले सडक र सार्वजनिक स्थलको यात्रा समेत असहज हुन थालेको छ। उच्च प्रदूषणका कारण देशभरकै जनजीवन प्रभावित बनेको छ। काठमाडौँ उपत्यका एक सातादेखि नै प्रदूषण भरिएको खाल्डोमा परिणत भएको छ। बारा, पर्सा र चितवनबाट बागमती करिडोर हुँदै काठमाडौँमा आएको हावा अन्यत्र बहन नसक्दा काठमाडौँ उपत्यकामा प्रदूषणको मात्रा बढेको वातावरण विभागले जनाएको छ। नम्बरमा चाहिँ अर्थ राख्दैन, तर अहिले चाहिँ पल्युसनको अवस्था चाहिँ अब काठमाडौँको वायु प्रदूषण अब बिग्रेको अवस्था चाहिँ हो र त्यो एउटा फेसबुकमा प्रचारबाजी गर्ने हिसाबले चाहिँ यो 1 नम्बर भयो यो भन्नु खासै त्यसले त्यति धेरै अर्थ राख्दैन। किन भन्दा एकदमै धेरै प्रदूषण हुँदा नि हामी धेरै पछाडि परेका पनि हुन सक्छौँ। प्रदूषण बढिरहेकाले घर बाहिर सकेसम्म ननिस्कन र निस्कने परे मास्कको अनिवार्य प्रयोग गर्न विज्ञको आग्रह छ। अहिले विश्व स्वास्थ्य संगठनले तोकेको भन्दा 22 गुणा बढी प्रदूषण काठमाडौँमा रहेको पाइएको छ। वायु प्रदूषणको मात्रा 211 भन्दा माथि एयर क्वालिटी इन्डेक्स आज भक्तपुरको काठमाडौँका धेरै स्टेसनहरूको छ भने त्योभन्दा खतरनाक के हो भने हिजो WHO ले तोकेको विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्डभन्दा 26.6 गुणा हिजो थियो जति बेला हामी नेपाल प्रथम भएको थियौँ र आज चाहिँ बिहानको अवस्था हेर्ने हो भनेपछि 21-22 गुणा तोकेको मापदण्डभन्दा बढी प्रदूषण काठमाडौँमा बसेको छ। बिहान बेलुकी राम्रो हावा र हल्का वर्षा भएको खण्डमा काठमाडौँको प्रदूषण थोरै भए पनि कम हुने अनुमान छ। 2 वर्ष अघि सन् 2021 मा डडेलोले बढाएको वायु प्रदूषणले विद्यालय बन्द गर्नुपर्ने अवस्था आएको थियो। पेट्रोलियम पदार्थको मूल्य बढेर आएको छ। इन्डियन ऑयल कर्पोरेसन IOC ले पठाएको नयाँ मूल्य अनुसार डिजेल र पेट्रोलको मूल्य बढेर आएको हो। नेपाल आयल निगमका अनुसार पेट्रोल प्रति लिटर 6 रुपैयाँ र डिजेल प्रति लिटरमा 1.5 रुपैयाँ मूल्य बढेर आएको छ। डिजेल पेट्रोलको मूल्य बढेर आए पनि स्थानीय बजारमा मूल्य वृद्धि नगरी यथावत राखिने निगमले जनाएको छ। निगमले यसअघि चैत 20 मा प्रधानमन्त्रीको निर्देशनमा डिजेल प्रति लिटरमा 10 रुपैयाँ र पेट्रोल प्रति लिटरमा 3 रुपैयाँ मूल्य घटाएको थियो। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा तेल उत्पादक कम्पनीहरूले उत्पादन कटौती गर्ने निर्णय गरेसँगै कच्चा तेलको मूल्यमा वृद्धि भएको छ। हाल बजारमा पेट्रोल प्रति लिटर 175 रुपैयाँ, डिजेल मट्टीतेल प्रति लिटर 165 रुपैयाँ, हवाई इन्धन प्रति लिटर 160 रुपैयाँ र खाना पकाउने LP ग्यास प्रति सिलिन्डर 1800 रुपैयाँ रहेको छ। प्रतिनिधि सभाको हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनका नामले चिनिने गरी पनि यसपटक सरकारले सदनलाई बिजनेस नै दिन सकेको छैन। संघीय निजामती कर्मचारी लोकसेवा आयोग र प्रहरी सम्बन्धी महत्त्वपूर्ण विधेयकहरूलाई टुङ्गो लगाउनु पर्ने भए पनि सदन शून्य र विशेष समयमा सांसदले बोल्ने काममै सीमित भएको छ। नयाँ जनप्रतिनिधि निर्वाचित भएर आएको संसदको पहिलो अधिवेशन सुरु भएको 4 महिना पुग्दा पनि एउटा पनि कानुन प्रतिनिधि सभाले निर्माण गर्न सकिरहेको छैन। संसदको हिउँदे अधिवेशन पुस 25 गते सुरु भएपछि हालसम्म 23 वटा बैठक बसेका छन्। अहिले प्रतिनिधि सभाका 3 र राष्ट्रिय सभाका 5 वटा विधेयक गरी कुल 8 विधेयकहरू छलफलको क्रममा रहे पनि कुनैले पनि कानुनको रूप लिन भने सकिरहेका छैनन्। सदनलाई सरकारले नै बिजनेस विहीन बनाएको प्रतिपक्षी एमालेको आरोप छ। आज बैठकमा आयौँ, 1 घण्टा बैठक चल्यो, कुनै बिजनेस छैन। त्यसकारण यसरी एकातिर आर्थिक राज्यलाई व्यवहार बढिरहेको अवस्था छ, सदन प्रभावकारी हुन सकेको छैन। सदनसँग ठुलो अपेक्षा नागरिकको छ। संविधान कानुनसँग जोडेका कयौँ ऐन विधेयकहरूलाई अगाडि बढाउनु पर्ने छ। सरकार नै जिम्मेवार बन्न पर्यो नि, सरकार जिम्मेवार बन्ने स्थिति देखिरहेका छैन। त्यसकारण हाम्रो सरकारलाई आग्रह के छ भने विषयगत समिति तत्काल बनाऊ। बजेटको नजिक छौँ नि, यस्तो बेलामा अहिले अब संसदका समितिहरू बन्न सकेका छैनन्, संसदले विषय प्राप्त गरेको छैन। हिउँदे अधिवेशनमा राष्ट्रिय सभाले उही समयमा 7 वटा विधेयक पारित गरेर सन्देशसहित प्रतिनिधि सभामा पठाएको छ। समितिको प्रतिवेदन सहित थप 3 वटा विधेयक पारित हुने चरणमा छन्। विधेयकहरू संसदमा पेश गरेर विषयगत समितिमा लैजाने कुरामा दलहरू उदासीन देखिएको सांसदहरूको आरोप छ। सभामुख उपसभामुखको निर्वाचन, 2 पटक विश्वासको मत र नयाँ नियमावली निर्माणमा समय
लागेकाले विधेयकहरू प्रक्रियामा जान नसकेको देखिन्छ। सत्तारूढ दलका सांसद पनि सरकार गठन र विश्वासको मत लगायतका प्रक्रियामा संसदको धेरै समय बितेको भन्दै संसदीय समिति गठनसँगै कानून निर्माणले गति लिने विश्वास व्यक्त गरिरहेका छन्। दिएका जो बिजनेसहरू छन् तिनीहरूलाई सदनमा व्यवस्थित रूपमा राख्ने काम भइरहेको छैन। खास गरेर अत्यावश्यक जो विधेयकहरू छन् जस्तै सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक, अनि त्यसपछि संवैधानिक परिषद सम्बन्धी विधेयक, अनि टिआरसी सम्बन्धी विधेयक, केही ऐनहरू अगाडि बढेका छन्। अब यसलाई पूर्णता दिनका लागि अहिले समितिहरू पनि गठन हुन सकिरहेको छैन। यसका लागि सभामुखज्यूले आवश्यक पहल गरेर छिटोभन्दा छिटो सभामुखले यो समितिहरू निर्माण गरेर चाहिँ सदनलाई प्रभावकारी बनाउन पर्छ। गत असोजमा वर्षे अधिवेशन अन्त्य हुँदा प्रतिनिधि सभामा 28 र राष्ट्रिय सभामा 12 विधेयक विचाराधीन रहेको संसद सचिवालयको तथ्याङ्कले देखाउँछ। प्रतिनिधि सभाको कार्यकाल सकिएपछि 28 विधेयक पुनः दर्ता गर्नुपर्ने गरी निष्क्रिय भएका थिए। राष्ट्रिय सभामा भने 12 विधेयक विचाराधीन अवस्थामा रहेका थिए। पछिल्लो समय संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सरकारले अघि बढाउने प्रयास गरिरहेको छ, तर द्रुत प्रक्रियाबाट सत्य निरूपण र बेपत्ता छानबिन विधेयक अघि बढाउने प्रधानमन्त्री पुष्पकमल दाहालको प्रस्तावमा नेकपा एमाले असहमति राखेपछि यो विधेयक पनि अलपत्र पर्ने सम्भावना देखिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बाँकी प्रसङ्ग। हिमाल सफाई अभियानमा जुटेका नेपाली सेनाको एक टोली अन्नपूर्ण प्रथम हिमाल आरोहण गर्न सफल भएको छ। सहसेनानी सुमन पाण्डेको नेतृत्वमा रहेको सेनाको टोलीले आज बिहान 8:55 8091 मिटरको चुचुरोमा पुगेको हो। टोलीमा प्युटमान सिंह चौधरी, सिपाही नवराज राणा, सिपाही ज्ञानेन्द्र डाँगी, मुख्य पथ प्रदर्शक छिरिङ जङ्बु शेर्पा सहित 5 शेर्पा सहयोगी छन्। जैविक विविधता र पर्यावरण संरक्षण गर्ने उद्देश्य अनुरूप नेपाल सरकारको राष्ट्रिय कार्यक्रम अन्तर्गत सेनाको अगुवाईमा वार्षिक रूपमा हिमाल सफाई अभियान सञ्चालन भइरहेको छ। यस वर्ष सगरमाथा, लोत्से, बरुन्चे र अन्नपूर्ण हिमाल सफाई भइरहेको छ। सगरमाथा र लोत्से हिमालका लागि प्रमुख सेनानी किशोर अधिकारी नेतृत्वको 13 जनाको टोली दोस्रो आधार शिविरमा पुगेको छ। बरुन्चे हिमाल सफाई टोली उक्त हिमालको आधार शिविर पुग्ने क्रममा छ। ती टोली हिमाल सफाई कार्यलाई थप प्रभावकारी बनाउन, आफूलाई हिमाली वातावरण अनुकूल तुल्याउन विभिन्न क्रियाकलापमा जुटेका छन्। यस वर्ष सगरमाथा, लोत्से, अन्नपूर्ण र बरुन्चे हिमालबाट करिब 35 टन फोहोर सङ्कलन गर्ने लक्ष्य छ। अस्पतालमा सुत्केरी हुने गर्भवती महिलाले दाङमा केही समयदेखि घोषित भत्ता पाउन सकेका छैनन्। सङ्घ र स्थानीय सरकारले घोषणा गरेका योजना अनुसारका सुविधा मापदण्ड नपुगेको भन्दै महिलालाई नदिइएको हो। विगतमा तुलसीपुर उपमहानगर र राप्ती प्रादेशिक अस्पतालले सुत्केरीलाई 5000 सम्म भत्ता दिँदै आएकोमा अहिले वितरण रोकिएको छ। विगतमा 3200 भत्ता दिँदै आएको तुलसीपुर उपमहानगरको स्वास्थ्य केन्द्रले 1000 देखि 1400 मात्रै दिएको सेवाग्राहीको गुनासो छ। हामीले चाहिँ जे जस्तो डकुमेन्ट चाहिन्छ, जति महिनामा यहाँले चेक जाँच गराउनु भन्नुभएको थियो, हामीले पुरै चेक जाँच अञ्चल अस्पतालमा गएर गराएको र तिनी सबै कागज यहाँ पेश गरेको, वडादेखि ल्याएर स्वास्थ्य चौकीमा गएर यो पेश गर्नुहोस्, हजुरले 3200 पाउनुहुन्छ भनेर चाहिँ भन्नुभएको थियो। तर हामी चाहिँ अहिले 3200 पाउनुमा एकदमै असमर्थ भयौँ। जुन चाहिँ आज हामीले 1000 रुपियाँ मात्रै पाएका छौँ, तर यो एकदमै गलत हो। पोषण भत्ता भनेर 5000 गराएको के र हैन, तपाईँको अञ्चलले कति 1800 दिनेमा 1800 दियो, यहाँबाट कति 3200 दिने कुरो हो के र। 3200 को फर्म भरेको अहिले आउँदाखेरि 1400 आयो। मापदण्ड पूरा नभएको भन्दै स्वास्थ्य शाखाले कम रकम दिएको हो। विपन्न परिवारका सदस्य घोषित गरिए भन्दा कम रकम पाउँदा चिन्तित छन्। मापदण्ड पुगेकालाई अस्पतालले 2800 र नगरले 2200 दिँदै आएको स्वास्थ्य शाखाको भनाइ छ। हुनलाई चाहिँ आधारभूत स्वास्थ्य सेवा हामीले गर्नुपर्ने हो, त्यो चिज सँगै सरकारले सबै डिट्टो हामीलाई हस्तान्तरण गर्नुपर्ने हो। यो चिजहरू आधारभूत स्वास्थ्य सेवाका व्यवस्थापकीय कुराहरू यता दिनुपर्ने कुराहरू, केही कुराहरू जस्तो इन्भेन्ट्री कुराहरू भयो, लजिस्टिक कुरा भयो, सँगै सरकारले किने तापनि व्यवस्थापकीय कुरा सबै दिनुपर्ने हो। तर आमा शिशु कार्यक्रम गाइडलाइन चाहिँ उसले केन्द्रमा बनाउँछ, त्यसको बारेमा क्लियरिफिकेसन राम्रो नभएको कारणले गर्दाखेरि ग्याप भएको हुनसक्छ। 24 घण्टाभित्र 3 दिनभित्र 7 देखि 14 दिन र 42 दिनभित्र सुत्केरी जाँच गरेको हुनुपर्ने र उहाँले 400 गरेर टोटल 2200 पाउने व्यवस्था
गरेको हुनाले उहाँको सुत्केरीले गर्भ जाँच पनि 8 पटक नपुगेको र प्रोटोकल अनुसार 4 पटकको सुत्केरी जाँच पनि नभएको हुनाले 1000 रुपियाँ पाउनु। राप्ती प्रादेशिक अस्पतालले माघ महिनासम्म अस्पतालमा बच्चा जन्माउने सुत्केरी आमाहरूलाई यातायात खर्च 1000 र पोषण खर्च बापत कुल रकम 1800 दिँदै आएको जनाएको छ। यातायात खर्चमा 1000 रुपियाँ, पोषण रकममा चाहिँ 800 गत 2800 दिन्थ्यो भने चाहिँ फागुनदेखि चाहिँ हामीले यातायात खर्च 2000, पोषण रकम 800 गत 2800 अहिले वितरण गरिरहेका छौँ। 2800 चाहिँ आमाले तपाईँको एएनसी चेकअपमा 8 पटक चेकअप गरेपछि उहाँले चाहिँ पुरा चेकअप भयो भने 2800 पाउँछ। तुलसीपुर उपमहानगरले भने कार्यविधि बनाएर त्यसमा थप रकम दिँदै आएको छ, तर प्रक्रियागत झन्झट र सेवाग्राहीमा पर्याप्त सूचना र जानकारी नहुँदा धेरैले सङ्घ र स्थानीय सरकारले घोषणा गरेको रकम पाउन सकेका छैनन्। लघुवित्त पीडितहरूले आज पृथ्वी राजमार्ग अन्तर्गत चितवनको मुगलिनमा प्रदर्शन गरेका छन्। 5 बुधे माग राख्दै पीडितहरूले बजारमा चक्काजाम गर्दै प्रदर्शन गरेका हुन्। मुगलिङ बजारमा हिजोदेखि जुन यो लघु वित्त पीडितहरू हुनुहुन्छ उहाँहरू चाहिँ हिजोदेखि यहाँ मुगलिङ बजारमा आएर चाहिँ धरना दिने र विभिन्न किसिमको कार्यक्रमहरू उहाँले गर्नुभएको छ। त्यतिखेर पनि मुगलिङ बजारमा चक्काजाम गरेर उहाँहरूले चाहिँ नाराबाजी सहित चाहिँ मुगलिङ बजारमा आन्दोलन गरिराख्नु भएको छ। हामीले तिर्न सक्दैनौँ भनेर होइन, हामी पीडित भएको छ। यिनीहरूको चक्रवृद्धि ब्याजले गर्दाखेरि आज हरेक दिदीबहिनीहरू पीडित हुनुभएको छ र यो हाम्रो आन्दोलन पनि देशव्यापी भइसकेको छ र हाम्रा मागहरू भनेको चाहिँ नवसम्मान्तिको रूपमा स्थापित लघुवित्तीय संस्थाहरू खारेज गर र लघुवित्तीय संस्थाहरूले लगाइएका सामूहिक ऋण गर र आम गरिब किसानलाई निःशुल्क ऋण प्रदान गर, आवश्यकता र क्षमतामा आधारित काम र दामको व्यवस्था गर र समाजवादी अर्थतन्त्रको विकास गर। र हाम्रो सबैभन्दा यिनीहरू पुँजीवादीको चाहिँ धेरै खेती भयो यहाँ। किन लघुवित्तीय भनेर एउटा नाम चाहिँ लघुवित्तीयको नाममा चाहिँ गाउँ गाउँमा पसेर हरेक दिदीबहिनी आज रोडमा निस्किन बाध्य हुनुभएको छ। यो चाहिँ लघुवित्तीयले अहिले त झन् पैसाले भन्दा पनि तिनीहरूको ज्यादातीले नै धेरै दिदीबहिनीहरू रोडमा आउनुभएको हो। कैलालीमा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको कृपा जागरी नाम गरेको खाताबाट 1,39,000 गायब भएको छ। ब्याङ्कमा भारतको बेङ्गलोरबाट श्रीमान गोपाल धामीले वैशाख 23 गते पठाएको 1,39,000 रकम सोही राति ई-सेवामा पठाएर गायब पारिएको पीडित कृपाको आरोप छ। खाताबाट 5 चोटि 25,000 र एक चोटि 14,000 गरी सो रकम ट्रान्सफर गरिएको पीडितको भनाइ छ। बिहिबारको राति 10 बजे निकाले मेसेज आयो त्यसपछि न बैङ्कको नम्बर थियो, मलाई दिएन थियो नि त। 10 बजे बैङ्क आउँदाखेरि के भन्यो कि त्यहाँ पैसा आएर पनि यहाँ तपाईँको मोबाइल बैङ्किङबाट ट्रान्सफर भइसकेको छ, ई-सेवामा ट्रान्सफर भइसकेको छ भन्नुभयो। ब्याङ्कले भने कानुनी प्रक्रिया पूरा भइसकेको र अनुसन्धान समितिले अध्ययन गरिरहेको भन्दै रकम फिर्ता गर्न आनाकानी गरेको छ। उहाँले चाहिँ अब केस पनि गर्नुभएको छ। बाँकी कुराहरू चाहिँ पुलिस केस पछि नै आउँछ। ब्याङ्क तर्फबाट अब हाम्रो चाहिँ हेर्ने चाहिँ कम्प्लायन्स डिपार्टमेन्ट हो। अब कम्प्लायन्स डिपार्टमेन्टले हामीले अब पुलिसको चिठी केस गरिसकेपछि पुलिसको चिठी चाहिँ कम्प्लायन्स डिपार्टमेन्टमा पठाइदियो अनि कम्प्लायन्समा तपाईँको अब हाम्रोमा त्यो आउँदैन, सिधै पुलिसकोमा जाने त्यो। खाताबाट पैसा हराएको विषयमा प्रहरीमा पनि उजुरी परेको छ। प्रहरीले भने ब्याङ्कले उपलब्ध गराउनुपर्ने मुख्य तथ्य भने उपलब्ध नगराएकाले अनुसन्धान अघि बढ्न नसकेको जनाएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकाका कृषक बगर खेतीतर्फ आकर्षित भएका छन्। नदीको बगरलाई उच्चतम प्रयोग गरी त्यसमा उत्पादन हुने बाली लगाएर कृष्णपुर 8 र 9 का 150 घर परिवार मनग्गे आम्दानी गर्न लागि परेका छन्। बस्ती नजिकैको मोहना नदीको बगरमा न्यून आर्थिक स्तरका कृषकले जग्गा भाडामा लिएर काँक्रा, लौका, खरबुजा, फर्सी र करेला जस्ता वस्तुको खेती गर्दै आएका छन्। कुनै बेला भारतीयले कब्जा गरेर तरकारी फलाउने ठाउँमा अहिले स्थानीय कृषकले तरकारी र फलफूल लगाइरहेका छन्। मङ्सिर पुस महिनादेखि सुरु गरिने बगर खेती वैशाख जेठमा आएर सकिने र 6 महिना जति गरिने खेतीले परिवारलाई वर्षभरि खान लाउन सहज भएको कृषकहरूको भनाइ छ।
अहिले नगरपालिकाले गरेको चाहिँ हामीलाई बिउ बिजन दिएको छ र बिसादी चाहिँ दिएन। बिउ बिजन पाइए, त्यो बिउ बिजन पाएर हामी बगरमा बगर खेती गरिरहेछौँ। छोटो समयमा राम्रो आम्दानी हुने भएपछि बगरमा खेती गर्ने किसानको संख्या बढ्दै गएको छ। बगरमा उत्पादन राम्रो भए पनि भण्डारणमा समस्या देखिएपछि कृष्णपुर नगरपालिकाले चिस्यान केन्द्र निर्माण कार्य अघि बढाएको छ। अर्थविदहरूले सरकारलाई आगामी आर्थिक वर्षको बजेट ज्यादा महत्त्वाकांक्षी नबनाउन सुझाएका छन्। बजेट निर्माणको तयारीमा जुटिरहेको सरकारलाई अर्थविदहरूले अर्थतन्त्रले धान्न नसक्ने ज्यादा महत्त्वाकांक्षी बजेट नल्याउन सुझाव दिएका हुन्। सरकार आगामी आर्थिक वर्ष 2080-81 को बजेट निर्माणको गृह कार्यमा जुटिरहेको छ। अर्थ मन्त्रालयले 22वटै मन्त्रालयहरूलाई वैशाख 5 गतेभित्र बजेटमा समावेश गर्नुपर्ने नीति तथा कार्यक्रम पठाइसक्न निर्देशन दिएको छ। यसरी हेर्दा सरकारले जेठ 15 भित्र पेश गर्नुपर्ने बजेट निर्माण प्रक्रियालाई तीव्रता दिइरहेको छ। तर सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउँदा निकै संयमता र विवेकता अपनाउनु पर्ने देखिन्छ। बजेटमा मितव्ययिता कायम गर्दै मन्त्रालयको खर्च कटौती, चालु खर्च घटाई, पुँजीगत खर्च बढाउने, सम्भावना नभएका स्रोत नपुग्ने आयोजनाहरू घटाउने लगायतका पक्षमा ध्यान दिन आवश्यक देखिन्छ। बजेट चाहिँ धेरै ठुलो आकारको होइन, ठिक्क आकारको, तीनटा कुरालाई ख्याल गरेर साधन र स्रोत कति प्राप्त हुन सक्छ, अहिलेको आवश्यकता प्राथमिकता के छन् र खर्च गर्ने क्षमता के छ, प्रशासनिक र व्यवस्थापन क्षमता, यी तीनटा कुरालाई हेरेर बजेटको आकार निर्माण गर्नुपर्छ। बजेटमा आम नागरिक र नैराश्यपूर्ण अवस्थामा रहेको निजी क्षेत्रलाई मुख्य प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। वैदेशिक लगानी, सहायता, ऋण खुम्चिएर रहेको अहिलेको अवस्थामा पुँजीगत खर्च बढाई, चालु खर्च घटाएर ठिक्क आकारको बजेट ल्याउनु पर्ने आर्थिक क्षेत्रका जानकारको भनाइ छ। विभिन्न किसिमको समस्या भोगिराखेको र धेरै इस्युजहरू, मुद्दाहरू, निजी क्षेत्रका मुद्दाहरू, आम नागरिकका मुद्दाहरू आइरहेछन्। यो नैराश्यपूर्ण वातावरणलाई सुधार गर्ने बजेट सरकारले बजेटको तयारी गर्दैछ, त्यसमा चाहिँ समावेश गरेर र विश्वासको वातावरण चाहिँ तयार गर्नुपर्छ। अघिल्लो आर्थिक वर्षमा मन्त्रालयहरूले गरेको खर्चको आधारमा बजेट छुट्याइनुपर्ने विज्ञ बताउँछन्। साथै देशको अर्थतन्त्रले धान्न सक्ने र कार्यान्वयन गर्न सकिने बजेट ल्याउन पनि अर्थविदले सरकारलाई सचेत गराएका छन्। खिरहेछौँ गएको 5-6 वर्ष 6-7 वर्षदेखि नियमित रूपमा जेठ 15 गते ठुलो बजेट ल्याउने, मध्यावधि समीक्षा गरेर माघमा त्यसलाई घटाउने। अहिले पनि 2 खर्ब 44 अर्ब रुपियाँले घटाएका थिए। त्यसैले त्यो भन्दा एउटा ठिक्कको हामीले कार्यान्वयन गर्न सक्ने बजेट भनौँ न 15-16 खर्ब को बजेट चाहिँ ल्याउनु पर्यो, त्यो ठुलो पार्नु भएन। प्रधानमन्त्री पुष्पकमल दाहालले बजेट परम्परागत भन्दा फरक आउने केही दिन अघि मात्रै सार्वजनिक कार्यक्रममा घोषणा गरेका छन्। बजेट आशालाग्दो बन्ने तर कार्यान्वयन पक्ष फितलो हुने परम्परा नै बसिसकेको छ। सरकारले चालु आर्थिक वर्षको चैत्र सकिँदा 9.5 खर्ब बजेट मात्र खर्च गरेको छ। लक्ष्य भेटाउन अब बाँकी 3 महिनामा 8.5 खर्ब रुपियाँ खर्च गर्नुपर्छ। यो कुल बजेटको 52.57% प्रगति हो। क्यामेरामा शैलेन्द्र गोविन्द अमातेका साथ निशा देउजा, काठमाडौँ। पाल्पाको श्रीनगरमा निर्माण गरिएका सांस्कृतिक डबली पूरा नहुँदै खण्डहरमा परिणत हुन लागेको छ। जिल्लाका विभिन्न जात जातिका कला र संस्कृतिलाई संरक्षण गर्ने उद्देश्यले निर्माण गरिएको करोडौंको संरचना बेवारिसे बन्न पुगेको छ। लुम्बिनी सरकारका तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेलले शिलान्यास गरेको सांस्कृतिक डबली निर्माण पूरा नहुँदै भत्किन थालेका छन्। भवन अहिलेसम्म पूरा नहुँदा लथालिङ्ग अवस्थामा परिणत हुन थालेको छ। संरचना खण्डहरमा परिणत हुँदा सरकारको लगानी बालुवामा पानी जस्तै भएको छ। लुम्बिनी प्रदेश सरकारले एक जिल्ला एक गन्तव्यको कार्यक्रम अनुरूप पर्यटक प्रवर्धनका लागि सांस्कृतिक डबली भवन निर्माण गरेको हो। लुम्बिनी प्रदेश सरकारले डबली भवन निर्माणका लागि झण्डै 8 करोड रुपैयाँ विनियोजन गरेको थियो। करिब 60% जति निर्माण कार्य
सम्पन्न भइरहेको अवस्थामा यो चाहिँ पर्यटन मन्त्रालयमा गएको छ र त्यसपछिको निर्माण कार्य पर्यटन डिभिजन कार्यालय भैरवाले निर्माण गरिरहेको छ र त्यो सम्पन्न भएपछि अब पाल्पा दरबार सङ्ग्रहालयलाई बुझाउनु पर्ने छ। यसलाई चाहिँ एकदमै सफल र एकदमै प्रतिष्ठित डबलीको रूपमा सञ्चालन गर्ने प्रण पनि गर्दछु। लुम्बिनी सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण कार्यको थालनी भए पनि अनुगमन तथा नियमन गर्ने निकाय नभएका कारण बनेका संरचनाको पनि संरक्षण हुन सकेको छैन। अहिले हेर्दाखेरि वास्तवमा बनेको यत्रो महिना बितिसक्दा पनि कुनै स्थानीय सरकार अथवा कुनै निकायले पनि यसको जिम्मा नलिँदाखेरि यो अल्पत्र परेको अवस्थामा छ। तर मेरो के आग्रह छ भने हामी स्थानीयको के आग्रह छ भने भविष्यसम्म यसलाई अब छिटोभन्दा छिटो कार्यान्वयन लिएर सञ्चालनमा लिएर केही एक्टिभिटिज गरिदिनु भयो भने निश्चित रूपमा पनि यो कैलाशनगर मात्रै नभएर सिंहपाल्पाको लागि पर्यटन प्रवर्धनको निम्ति राम्रो गर्छ जस्तो मलाई लाग्दछ। करिब 500 दर्शक अट्ने क्षमताको डबली मन्त्रालय विभाजन पूर्व उद्योग जिल्ला डिभिजन वन कार्यालयले रेखदेख गरे पनि निर्माण कार्य 60% पुरा हुन नपाउँदै डिभिजन वन कार्यालयबाट पर्यटन डिभिजन कार्यालयलाई अनुगमनको जिम्मेवारी दिएपछि बेवारिसे भएको हो। अब यो बनाउनको लागि लगानी गरियो, करोडौँ खर्च गरियो, तर अल्पत्र छाडियो, जसले गर्दा चाहिँ यसको उद्देश्य प्राप्ति भएन, यसको चाहिँ लाभ प्राप्त गर्न सकिएन। यसरी अल्पत्र छाडिनु हुँदैन, त्यसलाई चाहिँ सदुपयोग गर्नुपर्दछ, बेलैमा सम्बन्धित निकायको ध्यान पुग्नु पर्दछ। यदि यसो भयो भने साँच्चैकै पाल्पावासीको चाहिँ मनोकांक्षा पनि पुरा हुने थियो र जुन सरकारले जुन उद्देश्यका साथ लगानी गरेको थियो त्यो पनि प्राप्ति हुने थियो। प्रदेश सरकारको राजनीतिक खिचातानीमा परेको सांस्कृतिक डबलीको निर्माणको जिम्मेवारी प्राप्त निर्माण कम्पनीले निर्माण कार्य पुरा गर्न सकेको छैन। निर्मित संरचनाहरू पनि एकपछि अर्को गर्दै खण्डहरमा परिणत हुँदै गएका छन्। बनेका संरचनाहरू वाल लगाइएको भए पनि भत्किसकेका छन्। लुम्बिनी सरकारले यसतर्फ ध्यान नदिए सरकारको लगानी बालुवामा पानी राखे सरह हुने देखिन्छ। अनिल लिगल, पाल्पा। पाँचथरको फालेलुङ गाउँपालिकाको 4 रातेमा चौरी महोत्सवले पर्यटकहरूलाई आकर्षित गर्यो। प्राकृतिक सुन्दरताको अवलोकनसँगै 7 प्रजातिका चौरी महोत्सवमा राखिएको थियो। चौरी संरक्षण र कृषक प्रोत्साहन गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको हो। पाँचथरको खुल्ला चौरमा ढाकेका चौरी र तिनका प्रजाति हेर्न पर्यटकको घुइँचो नै लाग्यो। चौरी सहित वरपरको दृश्य अवलोकन गरेर पर्यटकहरू दङ्ग थिए। नेपाल भारतको सीमावर्ती क्षेत्रमा पर्छ 4 राते। समुद्र सतहबाट 3400 मिटर उचाइमा 6औं चौरी महोत्सव आयोजना गरिएको थियो। चौरी र याकको प्रदर्शनीसँगै चौरी र भेडाजन्य उत्पादनका स्टलको अवलोकन गर्न पर्यटकको घुइँचो नै लागेको थियो। तानोमा त आइएको थियो। अब यो लगभग अब आजकै सुने अनुसार यो 6औं महोत्सव चौरी महोत्सव भनिएको छ हैन। यो अत्यन्तै राम्रो तरिकाले लागेको छ। मौसमले पनि साथ दिएको छ र यो अत्यन्तै उच्चै ठाउँमा यो महोत्सव लाग्नु भनेको अत्यन्तै गौरव कुरा पनि। यो पाँचथर जिल्ला फालेलुङ गाउँपालिकाले अत्यन्तै राम्रो तरिकाले यो आयोजना गरेको चाहिँ मैले महसुस गरेको छु। चैत 30 देखि वैशाख 2 गतेसम्म आयोजना भएको चौरी महोत्सवमा चौरीका 7 प्रजाति प्रदर्शनीमा राखिएका थिए। चौरीकै दुधबाट बनेको खिर, छुर्पी, घिउ र चिजबाट बनेका परिकार खानेको भिड थियो। त्यस्तै चौरीको रौँबाट बनेको टोपी, बुर्का पनि प्रदर्शनीमा राखिएको थियो। थोरै रात चाहिँ मिलिरहेछ होइन, पुरै चाहिँ होइन, थोरै रात मिलिरहेछ चौरी महोत्सवले। किनभने अब फालेलुङमा चौरी छ अरे भन्दाखेरि होइन, टाढा टाढाबाट मान्छेहरू आउने, हाम्रो छुर्पीहरूको कन्ट्याक्ट हुने त्यस्तो मागहरू भइराखेको छ। महोत्सवकै कारण हो सबै। चौरी पालक किसानको मुह घट्दै गएपछि गाउँपालिकाले चौरी संरक्षण गर्दै आएको छ। सो क्षेत्रको 3 सिमाना, 4 राते, फालोट र स्कन्दपुर क्षेत्रमा चौरी पाल्ने गरिएको छ। भारतले विभिन्न गतिविधि गर्दै आफ्नो उपस्थिति बलियो बनाएको छ। यस्तो अवस्थामा चौरीको संरक्षण र बजारीकरण गर्दै आफ्नो उपस्थिति देखाउन गाउँपालिकाले चौरी महोत्सव आयोजना गरेको हो। चौरीको संरक्षण गर्न बजेट विनियोजन गरी घाँस, औषधि र उपचारको व्यवस्थापन गर्दै आएको गाउँपालिकाले जनाएको छ। यो चाहिँ लगभग चाहिँ तपाईँको 4000 समुद्र सतहदेखि 4000 मिटरमा पर्छ र मेन चौरीको संरक्षण सम्वर्धनमा चाहिँ गाउँपालिकाबाट वार्षिक बजेट व्यवस्थापन गर्ने र यहाँ चरीचरणमा हुने चौरीहरूको चाहिँ स्वास्थ्यको लागि विभिन्न डाक्टरहरूलाई व्यवस्थापन गर्ने।
जिल्लाको उच्च पहाडी क्षेत्रको याङबर र फालेलुङ गाउँपालिकामा चौरीको संरक्षण हुने गरेको छ, तर वर्षेनी चौरीको सङ्ख्या घट्दै गएको छ। यस्तो अवस्थामा चौरी प्रजातिको संरक्षण गर्दै फालोट क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विस्तार गर्नुपर्ने आवश्यकता देखिन्छ। रमेश थापा, 5 थर। बाँकेको राप्तीपारीका स्थानीयले आधारभूत स्वास्थ्य सेवा पाउन मुस्किल छ। शिक्षा, स्वास्थ्य र पूर्वाधारले बिस्तारै गति लिन सुरु गरे पनि अझै पनि पिछडिएको क्षेत्रको पीडा राप्तीपारीले भोगिरहेको छ। पहिलो पटक आयोजना गरिएको क्यान्सर रोगको स्वास्थ्य शिविरबाट स्थानीय लाभान्वित भएका छन्। बाँकेको राप्ती सोनारी 4 बैजापुरमा स्थानीयले क्यान्सर रोग सम्बन्धी निशुल्क स्वास्थ्य शिविरबाट लाभ लिएका छन्। सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराको प्राविधिक सहयोगमा महिलाको पाठेघर र स्तन क्यान्सर रोगको निशुल्क परीक्षण तथा औषधि वितरण गरिएको हो। शिविरमा 200 महिलाले परीक्षण गराएका थिए। शिविर आफूहरूका लागि वरदान साबित भएको महिलाहरूले प्रतिक्रिया दिएका छन्। राप्ती सोनारी भनेको एकदमै पिछडिएको, हाम्रो योभन्दा पहिला पिछडिएको ठाउँ हो। यहाँ चाहिँ दिदीबहिनीहरूलाई धेरै समस्या, पाठेघर सम्बन्धी समस्याहरू पनि देखेको हुन्छ। पाठेघर सम्बन्धी क्यान्सर, पाठेघरको मुखको क्यान्सर सम्बन्धी पनि देखेको हुन्छ। त्यसकारण यो कार्यक्रम ल्याउनु भएकोमा हामी धेरै खुसी छौँ। आफ्नो गाउँठाउँमा शिविर आएर चेक गराउन पाउँदा हामीलाई धेरै राम्रो भनौँ खुसी नै लाग्यो। शिविर आयोजनामा जिल्ला स्थित एमालेले सहकार्य गरेको थियो। जनताको जनजीवनसँग जोडिएका सवालको पहिचान गर्दै स्वास्थ्यको पहुँचभन्दा टाढा रहेको बैजापुरमा शिविर आयोजना गरिएको एमाले बाँकीले जनाएको छ। विशेषज्ञ डाक्टर इन्द्रनील घोषको नेतृत्व, डाक्टर चाहिँ साधन थापा र डाक्टर चाहिँ क्रिस्टिना नामक श्रेष्ठको नेतृत्वमा 6 जना विशेषज्ञ डाक्टरहरूले आज चाहिँ यो चाहिँ पाठेघरको मुख्य क्यान्सरको स्क्रिनिङ र स्तन क्यान्सर सम्बन्धी निशुल्क शिविर हामी सञ्चालन गर्दैछौँ। शिविरमा सुशील कोइराला प्रखर क्यान्सर अस्पतालका क्यान्सर रोग विशेषज्ञ डाक्टर इन्द्रनील घोष, डाक्टर साजन थापा, डाक्टर क्रिस्टिना श्रेष्ठ, स्वास्थ्यकर्मी महासङ्घ बाँकेका अध्यक्ष राजन शाही लगायतका स्वास्थ्यकर्मीले सेवा प्रवाह गरेका थिए। चेक जाँचमा संलग्न चिकित्सकले चासोपूर्वक महिलाहरूले जाँच गरी सेवा लिएको बताएका छन्। पाठेघरको मुखको क्यान्सर भनेको चाहिँ खास एउटा भाइरसको कारणले हुन्छ, अनि यो क्यान्सरले हामी चाहिँ हुनुभन्दा अगाडि नै जोगाउन मिल्छ। त्यही भएर हामी आज यो स्क्रिनिङ प्रोग्राम गरेको हो। स्क्रिनिङ गरेपछि यो रोग जोगाउन मिल्छ। उहाँहरूको परीक्षण गरी त्यस्ता रोगहरू पत्ता लगाएर हामीले चाहिँ सुशील कोइराला ल्याउने गरेका छौँ। हाम्रो सेवा भनेको सुशील कोइराला मात्र नभइकन यस प्रकारका विभिन्न ग्रामीण भेगमा गएर हामीले बेला बेलामा यस्तै कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू र स्वास्थ्य शिविरहरू चलाएर आइरहेका छौँ। शिविरमा आएका महिलाले क्यान्सर जस्तो प्राणघातक रोगको परीक्षण गाउँमै पाउँदा खुसी व्यक्त गरे। यसअघि एमाले नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 23 मा छाला रोग सम्बन्धी शिविर गरेको थियो। नेपालगञ्ज ब्युरोको रिपोर्ट। बागलुङ जिल्लाको गलकोट नगरपालिकामा रहेको गलकोट नगर अस्पतालमा बिरामीको चाप बढ्दै गएको छ। गलकोट नगरपालिका 4 हरिचौरमा रहेको गलकोट नगर अस्पतालमा उपचार राम्रो हुन थालेपछि बिरामीको चाप बढ्दै गएको हो। पहिले उपचारका लागि बागलुङ सदरमुकाम, पोखरा र काठमाडौँका अस्पताल जान बाध्य गलकोट क्षेत्रका बिरामीहरूले यति बेला भने आफ्नै क्षेत्रमा सहज उपचार सेवा पाउन थालेका छन्। तत्कालीन गलकोट प्राथमिक स्वास्थ्य केन्द्रलाई नगर अस्पतालमा स्तरोन्नति गरेर व्यवस्थापकीय पक्षमा सुधार गरिएसँगै उपचारका लागि पुग्ने बिरामीको सङ्ख्यामा वृद्धि भएको छ। अस्पतालले पनि नागरिकलाई सेवा प्रवाह गर्नमा कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाएको छ। यो फागुनदेखि हामीले 24 घण्टा आकस्मिक सेवा, इमर्जेन्सी र एक्सिडेन्टको सेवाहरू दिइरहेका छौँ। सँगसँगै 24 घण्टा मातृ सुरक्षा, आमा सुरक्षा कार्यक्रम अन्तर्गत डेलिभरी केस, फ्यामिली प्लानिङ केस र जटिल खालका पनि हामीले मेडिकल्ली हुने कुराहरू, सर्जिकल बाहेक त्यो सबै सुविधाहरू 24 घण्टा दिइरहेका छौँ। नगर अस्पताल स्तरीय चाहिँ सेवा सुविधाहरू पनि हामीले दिँदै आएका छौँ र अझ यसलाई व्यवस्थित गर्दै आगामी दिनमा अझ ह्यासियससम्मको र साना चाहिँ अपरेसनसम्मका चाहिँ सेवा सुविधाहरू यहाँबाट दिने हाम्रो चाहिँ योजनाहरू छ।
अस्पतालमा स्वास्थ्य उपचार र औषधिका लागि 70% स्वास्थ्य बिमामा आबद्ध बिरामी आउने गरेका छन्। बागलुङको गलकोट नगरपालिका, ताराखोला गाउँपालिका र गुल्मी जिल्लाका 2वटा पालिकाका बिरामी समेत उपचारका लागि अस्पताल पुग्न थालेका छन्। गलकोट नगरपालिकाले स्तर उन्नति गरेसँगै पहिलेको तुलनामा अस्पतालमा धेरै सुधार भएको र आफूहरूले सहज रूपमा सेवा पाइरहेको सेवाग्राहीको भनाइ छ। पहिलाको भन्दा अब केही राम्रो भएर गएको छ, राम्रो गर्नुहुन्छ भन्ने आशा पनि छ। अब डाक्टरहरू पनि एम्बुलेन्स गरेको आउनुभएको छ, पहिला त्यस्तो थिएन, अहिले धेरै सुविधा छ, हरेक कुराको चाहिँ सुविधा छ। यहाँ आएर चेक गर्न पाउँदा त धेरै राम्रो लाग्यो। अनि सबै अब भेडियो एक्सरे, बोलोड चेक, अब सबै थरी हुने एकजना अब उहाँ काठमाडौँ जस्तै यहाँ भयो भने त हामीलाई उहाँ जानु परेन। अनि धेरै राम्रो लाग्यो, खुसी लाग्यो। पहिला सानो हस्पिटल थियो, आउन जान परेर एकदम कठिन थियो। अहिले बाटोसाटोले यादले गर्दा राम्रो भइरहेको छ र अहिले यो अब हिमेसमा पनि हस्पिटल नयाँ डाक्टर आउनुभएको छ, त्यस कारणले अहिले मान्छेहरू पनि भिड भइरहेको छ, एकदम राम्रो भइरहेको छ। अस्पतालले 24 घण्टा इमर्जेन्सी सेवा, आकस्मिक सेवा, बहिरङ्ग सेवा, भिडियो, एक्सरे, इसिजी, आँखा जाँच, मातृ सुरक्षा लगायतका सेवा प्रदान गर्दै आएको छ। विक्रमसम्म 2016 सालमा स्वास्थ्य चौकीको रूपमा स्थापना भएको उक्त अस्पताललाई 2051 सालमा प्राथमिक स्वास्थ्य केन्द्र र गत वर्ष गलकोट नगर अस्पतालको रूपमा स्तर उन्नति गरिएको हो। अस्पताललाई सम्बन्धित निकायले निरन्तरता दिन सके हजारौं रुपैयाँ खर्च गरेर उपचारका लागि अन्यत्र धाउनुपर्ने बाध्यता सधैँका लागि अन्त्य हुनेछ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। देशका 31 जिल्लाका 64 ठाउँमा अहिले पनि डढेलो लागिरहेको वन तथा वातावरण मन्त्रालयले जनाएको छ। सबैभन्दा धेरै चितवनका 12, बर्दियाका 4, बाँकेदाङ र प्युठानका 3 ठाउँमा डढेलो लागेको हो। कतिपय जंगलमा लागेको डढेलो बस्तीमा पुग्ने जोखिम समेत बढेको पाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेल यही वैशाख 23 गते हुने बेलायती राजा चार्ल्स तृतीयको राज्याभिषेक कार्यक्रममा सहभागी हुने भएका छन्। लन्डन स्थित वेस्टमिनिस्टर गिर्जाघरमा हुने बेलायती राजा चार्ल्स तृतीयको राज्याभिषेक समारोह कार्यक्रममा पौडेलले सहभागिता जनाउने भएका हुन्। राष्ट्रपति पौडेलको यो पहिलो विदेश भ्रमण 5 दिनको हुनेछ। नवनियुक्त परराष्ट्र मन्त्री एमपी साउदलाई उनका भारतीय समकक्षी एस जयशंकरले बधाई दिएका छन्। विदेश मन्त्री जयशंकरले साउदलाई विदेश मन्त्री शंकरले बधाई दिँदै द्विपक्षीय बहुआयामिक साझेदारीलाई अझ बलियो बनाउन सँगै काम गर्न तत्पर रहेको उल्लेख गरेका छन्। स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सवारी चालक शम्भु भन्ने दिलबहादुर थापा चितवनको निवासको छतबाट खसेर गम्भीर घाइते भएका छन्। आज बिहान 4 बजेतिर भरतपुर 11 स्थित निवासको 2.5 तलाबाट खसेको सीसीटीभीमा देखिएको चितवन प्रहरीले जनाएको छ। उनको गम्भीर अवस्थामा पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। अब पालो एभेन्यू च्याट मौसमको। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा सामान्यतया मौसम सफा रहनेछ। देशका गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका थोरै स्थानहरू र बाँकी पहाडी भूभागका केही स्थानमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। साथै उपत्यका लगायत देशका धेरै भूभागमा
हिमपालोको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:37 भयो भने सूर्यास्त 6:30 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभि न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abhinews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभि न्यूज खबर। नमस्कार।